यार नेपालमा त केही गर्न सकिन्न, पासपोर्ट बनाएर विदेश जान्छु म त। मामा हजुर यति ठुलो हैसियत छ, पढा लेखेको हैसियत छ, किन विदेश जाने कुरा गरिसकेको? विदेशै जानु किन पर्यो? नेपालमै आफ्नो पसिना बगाए भइहाल्यो नि, अरूको देशमा किन पसिना बगाउनु पर्यो? कति ठुलो भएछ मेरो भान्जाहरू। बुवा म त विदेश जानु पर्यो, काम पनि केही पाउँदैन। जानै पऱ्यो नि त बाबु, अब के अन्त, अब देशमा त नेता सबै चुरै चुरो भएर सबै सकिहाले। अब देश सके कसरी सक्यो बा? हामी छौँ त नि। तिमीले के कुरा बुझ्दै बुझ्दैन, तिम्रो सानो छ दौ काटने। हाम्रो पुस्ताले बनाउँछ हाम्रो नयाँ नेपाल। हाम्रो देशको माया छ नि बा। तिमीले बुझ्दैन यस्तो कुरा दौ काटने। त्यस्तो नभन्नु न बा, हामीलाई नै हाम्रो देशको माया छ नि। नेपालको धन्दा हो दामी। हेलो स्टुडेन्ट्स, वी आर गोइङ टु अर्गनाइज अ स्मार्ट प्रोग्राम, अनि यो चाहिँ दुई दिन पछाडि हुनेछ। तपाईँहरूलाई एउटा टाइटल दिइनेछ र त्यो टाइटलमा चाहिँ हजुरले एउटा मोरल स्पिच भन्नुपर्ने हुन्छ। सो जेभिस जेभिन, हजुरहरू त देश र देशको जनताको बारेमा पढेको छ। यु क्यान आस्क युर प्यारेन्ट्स फर हेल्प, अनि अल द बेस्ट सबैजनालाई, राम्रोसँग तयारी गरेर आउनु होला। नमस्कार, म जीवन श्रेष्ठ। नमस्कार, म जीवन श्रेष्ठ। आज हामी हाम्रो देश र देशका जनताको विषयमा कुरा राख्न गइरहेका छौँ। हाम्रो देश नेपाल, आहा कति सुन्दर छ हाम्रो देश। हिमाल पहाड तराई र प्राकृतिक सुन्दरताले परिपूर्ण भएको हाम्रो देश। धार्मिक तथा प्राचीन कालदेखिका पर्यटकीय क्षेत्रहरू, हरियो वन, विभिन्न मनै लोभ्याउने झरनाहरू, आहा कति रमाइलो छ हाम्रो देश। विभिन्न जात जातिहरू एउटै भूगोलमा मिलेर बसेको हाम्रो देश। विश्वकै कुनै पनि देश हाम्रो लागि नेपाल जतिको हुन सक्दैन। हाम्रो देश नेपालको बयान गरेर त साध्य नै छैन, तर पारदर्शी कृषि शिक्षाको अभावमा छटपटी बाध्य भएर भोलि बाकसमा फर्किने हो कि भन्ने डर बोकी बोकी विदेशको तातो घाममा पसिना बगाउनु परेको छ नेपालीले। तर यी नेताहरू भन्नेलाई के छ? तातो घाम के हो, भोको पेट के हो? त्यसैले हामीले आफ्नो देश बनाउन छ भने हामी सबै नेपाली स्वाभिमानका साथ एकजुट हुनुपर्छ। तर यहाँ त कोही देशको लागि लडिरहेछ भने मुख ठुनेर जेलभित्र हालिदिन्छ। यहाँ त बोल्नको लागि पनि स्वतन्त्रता छैन। जति नकारात्मक पक्ष भए पनि हामी सकारात्मक तरिकाले अगाडि बढौँ। हामी गर्व छौँ हामी नेपाली हौ। देशको लागि ज्यान दिने शहीदहरूलाई हाम्रो तर्फबाट सलाम छ। जय नेपाल। हेलो स्टुडेन्ट्स, हिजोको प्रोग्राममा चाहिँ सबभन्दा राम्रो जेभिस र जेभिनको भएकोले उनीहरूलाई गोसप नाउँबाट गिफ्ट एम्पर्सहरू आएको छ। एकदमै क्युट छ सबै गिफ्टहरू। यो चाहिँ इरेजर अनि सार्पनर, त्यसै गरी दुइटा ज्योमेट्री बक्स अनि स्कुल स्टेसनरी छ। सबैजनाले त म दिन सक्दिनँ, उहाँहरूले चाहिएको छ भने चाहिँ वाट्सएपमाबाट अर्डर गर्नुहोला। यो गिफ्ट ह्याम्पर चाहिँ म जेभिस जेभिनलाई दिन चाहन्छु। जेभिस जेभिन, कम हियर। कङ्ग्रेचुलेसन्स टु यु बोथ, होइन, एकदम राम्रो स्पिच दिनुभयो हिजो। यसरी नै सधैँ अगाडि बढ्नु है। तर जति नकारात्मक पक्षले। नमस्कार, म जेभिस श्रेष्ठ। नमस्कार, म जेभिस श्रेष्ठ। नेपालमा त मैले कामै गर्न हामीले छुट्टै भिडियो
बनाएको छ होप हजुरले हजुरलाई मन पर्यो होला एन्ड थ्याङ्क यू गोसप थ्याङ्क यू गोसप नाउ फर दिस अमेजिङ गिफ्ट